Hello everyone, welcome back to my channel AR Sibling Vlog. And today I am going to go to my house. If you are new to my blog, welcome to my channel. Subscribe to my channel. Thank you. And if you are new to my blog, वाला धेरै धन्यवाद हैन कति जनाले भन्नु हुन्छ तपाईको ब्लग हेर्छु धेरै राम्रो गर्दैछौ भन्नु हुन्छ धेरै धन्यवाद अनि कतै कतै जादा खेरि चाहिँ ब्लग नगर्दा खेरि पनि किन नगरेको आज भनेर सोध्नु हुन्छ मलाई कस्तो खुशी लाग्छ तपाईलाई धेरै धन्यवाद अनि मैले चाहिँ कुनै बेला चाहिँ म ब्लग गर्दिन कता कता जादा किन भन्दा खेरि चाहिँ अब किनकि अब उहाँहरुको पर्सनल प्रोग्राम हुन्छ अब कस्तो सिचुएसनमा हुन्छ हैन अप्ठ्यारो लाग्छ के मलाई चाहिँ ब्लग गर्नु म माथिको आउनुको कारण चाहिँ मम्मी पापाले थाहा नपाउस भनेर हो के हो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो सुन्दै छ कि छैन म बोलेको हो मैले बिस्तारै बोलिरहेको छु के अरु बेला भन्दाखेरि आज चाहिँ मेरो माइली बहिनी आउँदैछ उ चाहिँ अस्ति भक्खरै 3 महिना भयो नेपाल आको अनि फेरि पनि आउँदैछ है अन्त खुशी अब मम्मीहरुलाई चाहिँ थाहा छैन त्यही भएर थाहा नपाउस भनेर चाहिँ म अहिले माथि छु के अनि मेरो बहिनी चाहिँ आज आउँदैछ मलाई पनि थाहा थिएन उले चाहिँ हिजो फ्लाइट बेलुकाको फ्लाइट थियो अनि म आउँदै छु भनेर मेसेज गर्यो सधैँको लागि भनेर अनि म त थक्क परे के भएछ भनेर अनि ओके भने मैले चाहिँ अरु के भनिन ओके भने अनि फेरि एकछिनमा चाहिँ यस्तो हेर्छु आज त अप्रिल हैन अप्रिल फुल त बनाको होइन भन्छु फेरि अनि सधैँको लागि आउनु हटेको भन्दाखेरि चाहिँ हैन 15 दिनको लागि आउनु हटेको भने के म त बा मम्मी आए जस्तो लागेर अनि त्यही भएर अनि आजको चाहिँ यो भिडियो चाहिँ सरप्राइज भिडियो हुनेछ अनि उले पनि दिदी खिची राख्नै भन्दै थियो मलाई पनि थाहा थिएन कान्छी बहिनी अनि कान्छी बहिनीलाई चाहिँ भनिसकेको रहेछ अनि मलाई चाहिँ त्यही आउने बेलुका मात्र भने के म आउँदै छु भनेर अनि त्यसपछि मैले चाहिँ भिडियो गर्दैछु अनि मैले चाहिँ मम्मीलाई आज अल्नाको साथी आउँछ खाना पकाइराख्नु पर्छ बेलुका पार्सल पठाइदिएको छ अरे भनेर चाहिँ मैले मम्मीलाई भनेको छु अनि त्यही भएर बेलुका अब यसो केही न केही त गर्नु पर्यो नि त होइन फेरि त्यत्तिकै त खाना साना त बनाउनु पर्यो बहिनीको लागि त्यही भएर अनि भरे चाहिँ हामी मासु आलुदम अब नेपालीको खाना त्यही हो है त्यही भएर म चाहिँ छतमा आएर गरेको मम्मीले नथा पाओस् अथवा नसुनोस् भनेर अनि आज चाहिँ ऊ प्रार्थनाघर फ्लाइटमै आउँछ अनि भरे बेलुकातिर आइपुग्छ क्या घर चाहिँ अनि मम्मीहरूलाई चाहिँ थाहा छैन अब भरे उहाँहरूको रियाक्सन हेर्नुपर्छ कस्तो हुन्छ कस्तो हुन्छ होला एक अलिकति पनि उहाँहरूले चाहिँ थाहा छैन र अलिकति पनि किनकि अब अस्ति भर्खर त 3 महिना अगाडि त गएको हो अनि यति छिटो त आउँदैन नि त होइन त्यही भएर केही त्यस्तो सोचेकै छैन क्या मैले चाहिँ सिर्फ पार्सल पठाएको छ भनेको छु अनि के चाहिँ पठायो होला नि भनेर सोध्दै थियो अब यसो प्लान होइन म तपाईँहरूलाई भरे देखाउँछु ल आज चाहिँ सधैँको जस्तै म बिहानै उठेँ घरहरू सरसफाइ गरेँ यस्तै छ हाम्रो हुनुहुन्छ खाना खाइसकेको खै खाम कि नखामौ खानै मन लागेको छैन म चाहिँ एकदम खुसी छु आज बहिनीले खै के पठाउनु आँटेको छ भने म तपाईँलाई देखाउँछु के पठा अरे मम्मी मैले चाहिँ आज ब्लग गरिरहेको छु है भनेर भनेको छु क्या यसो मैले चाहिँ मम्मी आज म यत्तिकै ब्लग गर्नु पर्यो घरको भनेको थिएँ क्या त्यही भएर यसो अलिकति कुरा त मिलाउँदै गर्नु पर्यो नि त होइन हाई म फेरि पनि आएको छु अनि अहिले चाहिँ म यहाँ किचनमा थिएँ फेरि यता आएको मम्मीले चाहिँ दाल पनि बसाइसक्नुभयो अनि अहिले भर्खर अलिनाले म्यासेज गरेको थियो विराटनगर ल्यान्ड भइसक्यो भनेर अब सायद दुई घन्टामा आइपुग्छ होला मम्मीहरूलाई चाहिँ अहिले पनि थाहा छैन अहिले भर्खर चाहिँ फेरि मलाई कस्तो रिस उठ्यो कि अनि म एकदम रिसाएर बसिरहेको थिएँ क्या अहिले चाहिँ अनि मम्मी भुइँमै हुनुहुन्छ पापा चाहिँ रुममा हुनुहुन्छ अनि मैले भनेको छु अब त्यहाँ उसको सामानहरू मिलाउनु पर्छ नि त अनि सामानहरू मिलाइसकेर अनि हिँड्ने बेला इन्फर्म गर्नु अनि काने पोखरी आइपुगेपछि चाहिँ म्यासेज गर्नु भनेको छु क्या किनकि काने पोखरीदेखि त 15 मिनटमा आइपुगिहाल्छ नि त अनि यहाँ पनि हल्का यसो रेडी गर्नु पऱ्यो नि त है त्यही भएर एक कल गर भनेको छु काने पोखरी आइपुगेपछि अब सो एक्साइटेड हो म तपाईँहरूलाई एकछिनमा देखाउँछु ल के कस्तो हुन्छ मम्मी पापाहरूलाई चाहिँ थाहा छैन अब उहाँहरूको रियाक्सन कस्तो हुन्छ म खिच्ने कोसिस गर्छु अब के हुन्छ
अब म चाहिँ यहाँ सलाद काट्नु लागेको छु. अब हाम्रो चाहिँ खानाको लागि तयारी गर्दैछौँ. मम्मी पनि अब काटकुट रेडी गर्दै हुनुहुन्छ. मैले चाहिँ सलाद पनि काटिसकेँ. अब म पापड पोल्छु. यहाँ मैले पापड पोल्नुलाई कराहीमा तेल बसाइसकेको छु. अब पापड पोल्छु. म चेक गर्दैछु म यहाँ तेल मजाले खरेछ. कराही देखेर चाहिँ नहाँस्नुहोस् है. फेरि कतिजनाको घरमा पनि यस्तै कराही पनि हुन्छ. यो कराही चाहिँ किन यस्तो भन्दाखेरि, फेरि नयाँ कराही पनि छ नि हाम्रोमा, किनकि यो पुरानो कराहीमा चाहिँ अलिक सजिलो हुन्छ कि, पानी बसेको हुन्छ नि त. त्यही भएर चाहिँ मैले यसमै बसाएको पुरानो कराही भनेर ढिला नगर्नुहोस् होला. चाहिँ पापड पोलिसकेर यहाँ प्लास्टिकमा पनि प्याक गरिसकेँ. खुल्ला राख्यो भने ओसिन्छ नि त. त्यही भएर आई अलिना चाहिँ फाइनली आइसक्यो अरे. म चाहिँ यहाँ टोइलेट पसेको थिएँ, टोइलेट पनि गर्नु पाइनँ. आइसक्यो अरे. म जान्छु ल तल खिचेर तपाईँहरूलाई देखाउँछु हो. मम्मीहरूलाई चाहिँ थाहा छैन अहिले पनि. मम्मी चाहिँ किचनमै हुनुहुन्छ. आइपुग्यो अरे ल त्यो चाहिँ. आई एम सो एक्साइटेड. मम्मीहरूलाई चाहिँ थाहा छैन. म तल झर्दैछु. अघि चाहिँ म छटमा गएको थिएँ क्या. मम्मीहरूको रियाक्सन के हुन्छ होला नि. एकछिन ल म के अरे अलिनाको त्यो दाई आइपुग्यो भन्छु ल मम्मीलाई. मम्मी आइपुग्यो अरे दाजु त. आइपुग्यो अरे क्या दाई. अन्त नि म त माथि झन् टोइलेट गर्नु गएको त. मैले अगाडिबाट हेर्नु पर्यो कहाँ आइपुग्यो. ट्याम्पो आइपुगिसके सर. ए आइपुगे सर. तल जान्छु. तल जान्छु. आइपुगिसकेछ. आइपुगिसकेछ. म जान्छु. आइजा म माथि जान्छु. आउनुहोस् न माथि नै. मम्मी पापा आउनु न बाहिर. यहाँ आइपुग्नु भइसक्यो. आउनु माथि नै. मम्मी आउनु भएन. म त पर्खिरहेको थिएँ कि. आउनु छिट आउनु न. कस्तो लजाइराख्नु भएको हौ. अलिना चाहिँ फाइनली आइपुग्यो. मम्मीहरू एकदम कस्तो लाग्यो त मम्मी. कस्तो लाग्यो. नदेख न मेरो त. आस्थाको चाहिँ मलाई पनि थाहा थिएन है. बाफ्रे के साह्रो. मलाई पो उल्टै हो. मलाई पो मलाई त थाहा थिएन है कस्तो रहेछ. बाफ्रे मलाई पनि झुकाएर खै. यस्तो हेर त फाइनली. ओह माय गॉड. मलाई त थाहा थिएन आस्था आउँदैछ भनेर. अलिना त थाहा थियो. आँखै बोलेको छैन. बाफ्रे डबल सरप्राइज हौ. मलाई पनि यिनीहरूले चाहिँ छक्कै. म त छक्कै परे लु. अलिना आओस् भनेर चाहिँ थाहा थियो. आस्था आओस् भनेर थाहा पनि थिएन. आस्था पनि आउनु पाएन भनेर बिचरा भन्छु. सपनामै रहेछ आजको हाम्रो सरप्राइज चाहिँ यस्तै थियो. म अब फेरि भोलिदेखि हाम्रो अरू ब्लग आउँछ. कस्तो तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला. थ्याङ्क यू थ्याङ्क यू.